सार्वजनिक खरिद नियमली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न सकेको छैन तसर्थ खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको आजको प्राथमिकतामा भएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु यस अवसरमा निर्माण व्यवसायीहरूको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासमा विकासका कामलाई गति दिने र निर्माण कम्पनीहरूको पुँजीगत सामर्थ्य प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु निर्माण कार्य बापत निर्माण व्यवसायहरूले प्राप्त गर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रियाले निकै जटिलता थियो मैले लामो समयदेखि निर्माण व्यवसायले सम्पन्न गरेका कामहरूको निम्ति भुक्तानी दिन सरकारले आनाकानी गर्नुभन्दा ठुलो बेइमानी केही हुनै सक्दैन भनेर भनेको थिएँ अघिल्लो सरकारमा हुँदा ऐ दिपकजीले बिल्कुल सही कुरा भन्नुभयो मिलेको थिएन प्रधानमन्त्री एकातिर कुद्न चाहने अर्थ मन्त्रालय अर्कोतिर कुद्न चाहने हुँदा निकै जटिल भएको थियो अर्को नयाँ अर्थमन्त्री आइसकेपछि यो प्रक्रिया अगाडि बढिसकेको छ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु अब निर्माण व्यवसायको बक्यौता रहन दिइने छैन तपाईँहरूको निम्ति अनुकूल वातावरण बनाइनेछ